अहिले पछिल्लो ट्रेडिङ डेहरूमा चाहिँ कमर्सियल ब्याङ्कको पर्फमेन्स पनि एकदम राम्रो हुँदै गएको देखेर धेरै साथीहरूले कमर्सियल ब्याङ्कको छुट्टै एनालिसिस माग गर्नुभएको छ सोही अनुरूप आजको यो भिडियोमा मैले यहाँहरू समक्ष कमर्सियल ब्याङ्कको अहिलेको टेक्निकल र फन्डामेन्टल अवस्था कस्तो छ भनेर चाहिँ सो गर्न चाहन्छु यसले आगामी दिनमा कमर्सियल ब्याङ्क किन्ने कि नकिन्ने किन्ने? किन्ने हो भने कुन किन्ने टार्गेट र स्टप स्टप्लस कसरी राख्ने भन्ने कुराको यिहाँहरूलाई सहयोग हुन्छ पहिला सुरुमा टेक्निकलतिरै लाग टेक्निकल्ली कमर्सियल ब्याङ्कले बटम लगाएको छ एघार सय पन्चानब्बेको एरियातिर र लोबिन्दुहरू चाहिँ क्रमशः माथि सर्दै गएको देख्न सक्नुहुन्छ जस्तै एघार सय उनानब्बेमा एउटा लो अर्को बाह्र सय दुईमा एउटा लो अनि रिसेन्ट टाइममा आजको वृद्धिले चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्स बाह्र सय त्रिचालिसको लेभल ब्रेक गरेर माथितिर नै क्लियर कट ब्रेकआउट चाहिँ दिएको छ होइन एउटा कन्सोलिडेसन पछिको ब्रेकआउटले चाहिँ लगानीकर्ताहरूलाई निकै नै ठुलो एउटा इन्ट्रीको पोइन्ट यसलाई मानिन्छ अब अहिले टेक्निकल्ली हामी कुन अवस्थामा छौँ त कमर्सियल ब्याङ्कको भन्दा ओभरबर्डको नजिक बिस्तारै पुग्दै गरेको अवस्था छ भने भर्खर आजको बजारले एउटा पचासको एरिया जुन आरएसआईको पचासको एरियालाई ब्रेकआउट दिनु भनेको चाहिँ त्यो एउटा बुलको सङ्केत पनि हो कमर्सियल ब्याङ्कले केही न केही बुलको सङ्केत देखाएको छ है अनि रिलेटिभ स्ट्रेन्थको यदि कुरा गर्ने हो भने समग्र नेप्से र यदि तपाईँ ब्याङ्किङ क्षेत्रको तुलना गर्न चाहनुहुन्छ भने पछिल्लो यो पछिल्लो यो गिरावटदेखि अहिलेसम्मको सिनेरियो हेर्दा नेप्सेको र कमर्सियल ब्याङ्कको गिरावट लगभग सिमिलर थियो भने वृद्धि चाहिँ कमर्सियल ब्याङ्कको एकदम कमजोर थियो यहाँ देख्न सक्नुहुन्छ यो जुन आ, यो लाइन भनेको चाहिँ नेप्सेको हो र यो लाइन चाहिँ कमर्सियलको हो पछिल्लो डाटा भनेको जनवरी महिनादेखिको अहिलेसम्मको डाटा हो होइन यसमा चाहिँ अब बिस्तारै बिस्तारै यो दुईवटा बिचमा पनि ग्याप कम हुँदै गएको र पछिल्लो जुन यो वृद्धिमा तपाईँहरूलाई यदि म छुटेँ रेल छुट्यो जस्तो लाग्छ भने कमर्सियल ब्याङ्क चाहिँ एउटा अर्ली फेजमै भएको एउटा सेक्टर पनि हो है अब कमर्सियल ब्याङ्क इन्ट्रीको लागि लगभग पर्फेक्ट टाइममै छ इभन अब अहिलेसम्म त कमर्सियल ब्याङ्कले नै आगामी बुल लिट गर्ला भन्ने कुराको सङ्केत त मिल्या छैन आजकै एउटै क्यान्डलको आधारमा हामीले त्यस्तो भन्नु हुँदैन तथापि यदि तपाईँलाई यो नेप्से भनौँ न अराउन्ड बिस पच्चिस पर्सेन्टले बढिसक्दा पनि यदि तपाईँलाई यो बेलामा सस्तो स्टक चाहिन्छ भने चा चाहिँ कमर्सियल ब्याङ्कको विकल्प पनि छैन अब हामीले यदि थर्ड क्वार्टरको रिपोर्टको आधारमा कमर्सियल ब्याङ्कहरू जाँच्ने हो भने मलाई ख्याल छ मैले आठ नौ पी रेसियो पनि पढेको याद छ अहिले कमर्सियल ब्याङ्कहरूमा एसआरबिएल सबैभन्दा सस्तो ब्याङ्क रहेको छ अनि प्राइम कमर्सियल ब्याङ्क जसको पीइ रेसियो एघार दशमलव आठ छ ग्लोबल आइएमईको एघार दशमलव आठ लगायत पन्ध्रभन्दा कम पीइ भएको कम्पनीहरू चाहिँ अझै पनि आठ दसवटा बाँकी रहेका छन् यो पिई रेसियो भनेको चाहिँ प्राइसलाई एलटिपीले भाग गरेर आउँछ जसको अर्थ हुन्छ यिनीहरू राम्रा पनि छन् र सस्ता पनि छन् भन्ने अर्थ लाग्छ अब कमर्सियल ब्याङ्कमा लगानी व्यवस्थापन गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा एउटा तपाईँहरूले एनआइसिएसिआर नबिल एभरेस्ट स्ट्यान्डर्ड चार्टर मध्ये एउटा चाहिँ लिनुपर्छ अनि चा। अर्को चाहिँ पी रेसियोको यिनीहरू चाहिँ अब पी रेसियो धेरै छ होइन यिनीहरूको एलटिपी धेरै छ पी रेसियो धेरै छ अब योभन्दा बाहेक योभन्दा बाहेक चाहिँ एउटा बटम एरियाको एसआरबिएल पिसिबिएल जिबिआइएमबी एनएमबी एलबिएल होइन यिनीहरूमध्ये पनि एउटा लिनुपर्छ यसरी यहाँहरूले कमर्सियल ब्याङ्कमा लगानीलाई डाइभर्सिफाई गरेर फाइदा लिन सक्नुहुन्छ अब आजको बजारकै आधारमा यदि तपाईँ ट्रेड गर्न चाहनुहुन्छ भने कमर्सियल ब्याङ्कभन्दा बाहेक अरू विकल्प पनि प्रशस्तै छ तर सस्तो अनि त्यसपछि अलिकति राम्रो अनि लङ रनको लागि डिभिडेन्ड खाने हिसाबले कम्पाउन्डिङ गर्ने हिसाबले लिन चाहनुहुन्छ भने राम्रै हुन्छ अनि हामी सबैलाई लाग्ला कमर्सियल ब्याङ्कमा त केही न केही पनि स्विङ आउँदैन त्यो टाइपको होइन तर त्यस्तो पनि होइन किन भन्दा बजारमा प्राय इच अदर कन्फर्मेसन आइराखेकै हुन्छ जस्तो हामीलाई भनौँ न बजारमा सिआइटी चाहिँ सिआइटी चाहिँ पच्चिस सयबाट पाँच हजार पुगेको एकदमै धेरै बढेको जस्तो लाग्ला तर भनौँ न यही अब एसआरबिएल एक सय सतहत्तरबाट तिन सय पुग्यो भने त्यो चाहिँ ए तिन सय त हो नि भने जस्तो लाग्ला तर ग्रोथको हिसाबले त ऊ पनि फिफ्टी पर्सेन्टै बढ्ने हो ऊ पनि फिफ्टी हन्ड्रेड पर्सेन्टै बढ्ने हो ऊ पनि हन्ड्रेड पर्सेन्टै बढ्ने हो होइन त्यही भएर एउटा लिमिटेड बजेटमा चाहिँ तपाईँलाई क्वान्टिटी आउँछ र क्वान्टिटी आइसकेपछि अनि अलिकति अङ्कले बढ्दा पनि पोर्टफोलियोमा चाहिँ केही न केही राहत रकमको हिसाबले चाहिँ लगभग सिमिलर सिचुएसन चाहिँ कमर्सियल ब्याङ्कमा पनि छ है यही यही भिडियोमा मैले यो सिनारियो देखाएँ अब फोर्थ क्वार्टरको रिपोर्ट पनि आउँछ त्योभन्दा अगाडि राष्ट्र ब्याङ्कका विभिन्न रिपोर्टहरू पनि आउलान् कमर्सियल ब्याङ्कको बारेमा यहाँहरूलाई म बेला बेलामा अरू फर्दर थप जानकारीहरू पनि यहाँहरू समक्ष म प्रोभाइड गर्ने नै छु